मात्र 13 वटा मन्त्रालय चलाउँछौं हामी, मात्र 100 दिन सरकार चलाएर देखाउँछौं। हामीलाई 100 दिन सरकार चलाउन दिनुहोस्, 100 दिन 100 डेज एक दिन काउंट गरेर जम्मा 13 वटा मन्त्रालय सबै राष्ट्रिय स्वतन्त्र पार्टीले चलाउँछ। 1 वर्ष 1.5 वर्ष महीना महीना ककल्ला बाँडेर दिनुहोस्, तर 100 दिन मात्र 100 डेज हामीलाई चलाउन दिनुहोस्। यो देशमा खेती कसरी बसाल्नु पर्छ रातारात गरेर म देखाइदिन्छु भनेर मैले चुनौतीका तार गरे। श्रम रोजगार गृह मन्त्रालय जस्ता मन्त्रालयहरू हामीले सम्हालिरहँदाखेरि इतिहासमा कहिले नभए जस्तो राम्रा कामहरू गर्ने सिलसिला हामीले सुरुवात गरेका थियौं। 1 महिनाभित्र खडे खडे तपाईको अगाडि बसेर गरेका कामहरू तपाईले देख्दै आउनु भएको छ। जनतालाई दुःख दिने हैन, जनतालाई सुख दिनका लागि जाने हो। मैले आफू मन्त्री भएर झण्डा हल्लाएर जनताको बाटो छेकेर हिँड्ने कुरालाई बन्द गर्न सुरुवात गरेको थिएँ। जनता जाममा पर्छ भने म पनि जाममा पर्नुपर्छ, जनताको बाटो छेकेर म अगाडि जाने होइन, जनतालाई जान दिएपछि म जाने हो भनेर मैले स्पष्ट पारेको थिएँ। 1 महिनामा रिजल्ट दिन त के सकिन्थ्यो होला र, तर 1 महिनामा हामीले गरेका कामहरू यिनले जीवनभर गर्न सक्दैनन्। मेरो चुनौती छ, यिनीहरूले गर्न सक्दैनन्, मलाई थाहा छ। त्यही थाहा पाएर होला अनेक किसिमका षड्यन्त्रहरू रचिएको छ। म त्यस्ता षड्यन्त्रबाट डराउने, लुक्ने, भाग्ने मान्छे होइन, म ती षड्यन्त्रसँग लड्ने मान्छे हो। म लड्नका लागि आएको मान्छे हो, किनकि मलाई चितवनवासी आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनीको साथ छ। हो, एउटा दलको कुनै नेता, एउटा दलले जित्नु एउटा दलले हार्नु ठुलो कुरा होइन, तर एउटा अभियान अगाडि बढ्नु भनेको धेरै महत्त्वपूर्ण अभियान हो। आज संसदमा हेर्नुहोस् कति नयाँ सांसदहरू गएका छन्, ती सांसदहरूले जनताको आवाज बोलेका छन्। हामीसँग 20 जना हुन्छ, अन्य नयाँ सांसदहरू अन्य दलका पनि आएका छन्। र अब 5 वर्षमा हरेक स्थानीय निकायमा 101 होनहार, इमानदार, क्षमतावान, शिक्षित त्यस्ता युवा पिँढीका मान्छेहरूलाई वडा अध्यक्षदेखि संसदसम्म लिएर जाने अभियानमा हामी जुटेका छौँ। र त्यसको एउटा सङ्केत मात्रै हो अब कस्ता कस्ता मान्छे यो पार्टीमा आउँदैछन् र यो पार्टी कसरी देशको नम्बर 1 पार्टी बन्नेछ र जनजीविकाको सवालमा खरो भएर दिन दहाडै यो भ्रष्टाचारहरूलाई, भ्रष्टहरूको यो नाङ्गो नाच रोक्नका लागि अगाडि बढ्दैछ भन्ने कुराको सङ्केत हामीले देखाइसकेका छौँ। 6 महिनामा 20 जना सांसद लिएर जानु भनेको चान्तिने कुरा थिएन। मलाई एउटा हद्द भयो, यसले एउटाले जित्ला त्यो पनि नजित्ला चितवन गएर उठेको छ भनेर भनिएको थियो, उडाइएको थियो। आज 20 जना सांसदहरू लिएर गएका छौँ। हाम्रा सांसदहरूलाई घुस नखाओ भन्नु पर्दैन, हाम्रा सांसदहरूलाई जनताको काम गर भन्नु पर्दैन। उनीहरूलाई थाहा छ कि उनीहरू किन गएका हुन्, उनीहरू कानुन बनाउनका लागि गएका हुन् र उनीहरूको उपस्थितिले त्यो संसदमा सबैभन्दा धेरै काम गर्नेछ। र 6 महिनामा 20 जना साथीहरू लिएको दल अब 5 वर्षमा के होला, तपाईँ आफै अन्दाज गर्नुहोस्। तपाईँलाई अन्दाज गर्दाखेरि मात्र पनि थाहा हुन्छ कि हामी एउटा नयाँ अभियान र नयाँ युगमा प्रवेश गर्न खोजिरहेका छौँ। र मैले भन्दै आएको छु, हरेक वर्ष हामीले वैशाखमा क्यालेन्डर फेरेका छौँ। हाम्रो घरको भित्तामा क्यालेन्डर नयाँ झुन्डिन्छ, हरेक वर्ष आउँछ वैशाख आउँछ नयाँ क्यालेन्डर झुन्डिन्छ, नयाँ क्यालेन्डर टाँगिन्छ, नयाँ क्यालेन्डर आउँछ, नयाँ क्यालेन्डर फेरिन्छ। यस पटकको वैशाखमा हाम्रो घरमा नयाँ क्यालेन्डर मात्र होइन, यो देशको मुहार पनि फेरिन्छ। वैशाखको हामीले डाक्टर स्वर्णिम बुवागले जस्ता मान्छेहरूलाई राजनीतिमा जोडेका छौँ। विरलै पाइन्छन् त्यस्ता मान्छेहरू जसको विज्ञता संसारले लिइरहेको छ। कुन राजनीतिक दल, कुन राजनीतिक आस्था त्यो परको कुरा हो। राजनीतिक दलभन्दा देश ठुलो जुनसुकै राजनीतिक दलका असल मान्छे हुन्, तिनलाई राष्ट्रिय स्वतन्त्र पार्टीमा स्थान छ, किनकि ती देशभक्तहरू हुन्, ती देशलाई माया गर्छन्। तिनको दलले जे सुकै गरोस्, हाम्रो दलले असल राष्ट्र सेवकहरूलाई चिन्दछ र कुनै पनि वादको परवाह नगरी अपवाद बनेर यो देश बनाएरै छोड्ने जिम्मा हामीले लिएका छौँ। त्यसैले आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, म यहाँहरू समक्ष फेरि पनि उपस्थित भएको छु। मलाई धेरैले भन्ने गरेका छन् पहिलोको जस्तो माहौल छैन, अब त कङ्ग्रेसतिर लाग्छन्, एमालेतिर लाग्छन्। म भन्छु यो देशमा कङ्ग्रेसतिर लाग्ला, एमालेतिर लाग्ला, माओवादीतिर लाग्ला, तर यो देशतिर लाग्ने चाहिँ को त? हामीले देशका उम्मेदवार उठाएका छौँ। मलाई विश्वास छ चितवनले एउटा अभियान सुरु गरिसकेको छ, अगाडि बढाएको अभियानलाई अधुरो छोड्दैन, चितवनले पुरा गरेरै छोड्छ। किनकि मुलुक निर्माणको अभियान यस पटक सुरु गरेको चितवनले हो। चितवनमा आएको लहरले रासोपाले 20 सिट हासिल गरेको हो। चितवनकै लहरले गर्दा अर्को पटक 2/3 सरकार रासोपाले बनाउँछ 5 वर्षमा। विश्वास छ। त्यसैले क्रान्तिका विभिन्न रूप र रङ्गहरू हामीले देखेका छौँ, तर चितवनले गरेको जस्तो क्रान्ति विश्व को कुनै देशले गरेको छैन। चितवनले गरेको जस्तो क्रांति को उदाहरण संसार में कहीं पनि पाइदैन। यो चितवन नै हो जसले प्रमाणित गरिदियो कि कोई असल मान्छे आयो भने एउटा लहर ल्याउन सकिन्छ। चितवनबाट आएको लहर ढडेलो सल्किए चाहिँ देशैभरि सल्कियो र ६ महिना मलाई राजनीतिक दलप्रति सम्मान छ, मलाई कांग्रेस दलप्रति सम्मान छ, मलाई एमालेका साथीहरुप्रति सम्मान छ, उहाँहरुको दल उहाँहरुको आदर्शप्रति मलाई केही पनि भन्नु छैन, न केही गर्नु नै छ। बस यो मुलुकलाई एक पटक हामीलाई सञ्चालन गर्ने अवसर मिलोस्। मैले त भन्ने गरेको छु अब म फर्किएर गएर 22 पछि भन्नेवाला छु कि अहिले मैले सुनेको छु 10 सीट जितेको राष्ट्रिय दल नभएको दलका नेतालाई प्रधानमन्त्री बनाउने गाईको हल्ला मैले सुनेको छु। म प्रस्ताव राख्न चाहन्छु यहाँबाट गएर अहिलेको गठबन्धनलाई सरकार बनिरहेको 10 दलको गठबन्धनलाई म प्रस्ताव राख्न चाहन्छु यहाँबाट गएर 10 दलको नेतालाई डेढ़ वर्ष प्रधानमन्त्री बनाउने तपाईहरुले सम्झौता गर्न लाग्नु भएछ। संविधानले कहाँ दिन्छ कहाँ दिदैन थाहा छैन, यो सब चीज छोड्नुहोस्। मात्र 13 वटा मन्त्रालय चलाउँछौं हामी, मात्र 100 दिन सरकार चलाएर देखाउँछौं। हामीलाई 100 दिन सरकार चलाउन दिनुहोस्, 100 दिन 100 डेज एक दिन काउन्ट गरेर जम्मा 13 वटा मन्त्रालय सबै राष्ट्रिय स्वतन्त्र पार्टीले चलाउँछ। एक वर्ष डेढ़ वर्ष महीना महीना ककल्ला बाँडेर दिनुहोस्, तर 100 दिन मात्र 100 डेज हामीलाई चलाउन दिनुहोस्। यो देशमा खेती कसरी बसाल्नु पर्छ रातारात गरेर म देखाइदिन्छु भनेर मैले चुनौतीका साथ सकिन्छ, रातारात गर्न सकिन्छ। त्यसैले गर्दा आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनीहरू हामीले जनताका पक्षमा काम गर्ने हो भने, जनतालाई मध्यनजर राख्ने हो भने, जनताको पक्षमा काम गर्ने हो भने र जनताका मुद्दालाई मूल मुद्दा बनाएर काम गर्ने हो भने आत्तिनु पर्दैन, डराउनु पर्दैन। एउटा संकेत आइसकेको छ, यो संकेतले हामीलाई अगाडि बढ्न प्रेरणा दिएको छ। एउटा दियोको रूपमा यो बलेको छ, एउटा आशाको रूपमा यो बलेको छ, एउटा नयाँ उत्साहको रूपमा यो बलेको छ। नयाँ उत्साहको रूपमा आएको यो चीजलाई हेरेर 1 महिनामा 2 महिनामा हामीले शंका उपशंका गर्नु आफ्नो ठाउँमा छ, तर यसलाई एउटा कालखण्डसम्म अगाडि जान दिइयो भने, एउटा कालखण्डसम्म यसलाई विश्वास गरेर अगाडि जान सकियो भने र टन्नै साथीहरू लिएर इमानदार देशभक्त र विभिन्न क्षेत्रका विषय विज्ञलाई लिएर अगाडि बढ्न सकियो भने मुलुकले काँचुली फेर्छ। हामीलाई यो कुरामा विश्वास छ। त्यसैले उपस्थित सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई म यही भन्न आएको छु कि यो अभियानलाई निरन्तरता दिनको निमित्त हामी असल साथीहरूलाई यस पार्टीभित्र जोड्न गइरहेका छौँ। चाहे जुनसुकै बातको होस्, चाहे जुनसुकै सिद्धान्त होस्, हामीले पहिला यो मुलुकको हितलाई ध्यान दिनुपर्ने हुन्छ। यो मुलुकको हितका लागि आवश्यक पर्ने विषय विज्ञहरूलाई समेटेर संसदमा लिएर गयौँ र तिनै साथीहरूबाट सरकार सञ्चालन गर्न सक्यौँ भने एउटा उदाहरणीय कार्य गर्न सकिन्छ भनेर हामी लागेका छौँ। र मलाई विश्वास छ यहाँहरूले आफूले दिनुभएको मत र मन फेरि पनि निरन्तर दिनुहुनेछ भन्ने कुरामा म विश्वस्त छु र यहाँहरूलाई आग्रह गर्न म यहाँ उपस्थित भएको छु। म फेरि पनि निरन्तर रूपमा यहाँहरूको घर दैलोमा चुनावी सभाहरूमा पक्कै पनि आउनेछु। त्यो दिन देखेर तपाईँहरूसँग भलाकुसारी पनि अवश्य गरौँला। यो माया विश्वास र साथको लागि यहाँलाई फेरि पनि धन्यवाद दिँदै अहिले यहाँबाट बिदा हुन्छु। नमस्कार। रवि दाई सरकार चुनाव लड्दाखेरि गठबन्धन गर्नु, चुनाव आफ्नो मुद्दामा लड्नु, चुनाव लडेर गइसकेपछि देशलाई अस्थिरतामा लानु हुँदैन।